नमस्कार। नेता महोदय कुर्सी र स्वार्थको लडाईँ अति भयो। प्रधानमन्त्री केपी शर्मा ओली र उनको पक्षधर नेतालाई कुर्सी कसरी बचाउने भन्ने चिन्ता, अन्य नेताहरूमा कुर्सी र नियुक्तिमा कसरी भाग पाउने भन्ने दौडधुप। विश्व समुदाय एक भएर कोरोनासँग जुधिरहँदा हामी भने राजनीतिक स्वार्थको फोहोरी खेलमै अल्मलिने कहिलेसम्म? राजनीति देश र जनताको भलाइ गर्ने भन्दा पनि आफू आफन्त र नेता कार्यकर्ताकै स्वार्थ पूरा गर्ने थलो बनिरह्यो हाम्रो देशमा। जनताले थाहा पाएर पनि बोल्न सकेनन्, विचार राख्ने ठाउँ पाएनन्। जनता रोगले छटपटाउँदा कुनै मतलब छैन। खाना नपाएको पीडा, बस्न समस्या भएको गुनासो सुनिदिने कोही छैन। होला कहीँ कतै सुनियो पनि होला, कसैले गाडीमा मतदातालाई खुसी पार्नुपर्छ भन्दै गाडी नै पठाएर उद्धार पनि गरे होलान्। तर केही समयसम्म एक साता लामो पैदल यात्राबाट नागरिक गाउँ पुगेको पीडा बुझ्ने सुन्ने कोही भएनन्। लकडाउन, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जारी गरिएको बाध्यकारी आदेश। तर यहाँ सरकारले नागरिक प्रतिको व्यवस्था बोध नगर्दा उल्लङ्घन गर्नेहरू बढिरहेका छन्। रोगको भन्दा भोगको चिन्ता बढ्दो छ। राहतमा विभेद भयो, राजनीति भयो भन्दै नागरिक कराइरहेका छन्। तर यो चिन्ता न सरकारमा बस्नेहरूलाई छ न प्रतिपक्षी दलहरूलाई नै। कोरोनाको महामारी देखिन साथ डर त्रासले आत्तिएर सेल्फ क्वारेन्टाइन भन्दै लुकेका नेताहरू राजनीतिक स्वार्थ र अवसरका लागि भन्दै बैठक र भेलामा व्यस्त भइरहेका छन्। यति बेला घन्टौँ गफ चलिरहेको छ। आखिर यो स्वार्थ केका लागि? बच्चासँगै झोला बोकेका आमाहरू, वृद्ध बुबा आमाहरू, ससाना केटाकेटीहरू पैदल हिँडेर गाउँ जानुपर्ने यो बाध्यताले आखिर किन कहिल्यै पिरो लिन नेताहरूलाई? कोरोनाको महामारीसँगै देश लकडाउन भएको 37औं दिनमा एउटा कुरा भने भन्नै मन लाग्यो। यहाँ प्रधानमन्त्री इमान्दार भएनन्, मन्त्री इमान्दार भएनन्, नेताहरू स्वार्थ र अवसरका भोका भए। राजनीति र नेता बिग्रिँदा देश बिग्रियो, जनताको समृद्धिको चाहना अधुरो अपुरो रह्यो। यसैले कहिल्यै स्वार्थभन्दा माथि नउठ्ने नेता र उनीहरूको गुट भत्काउन सच्चा इमान्दार कार्यकर्ताले हिम्मत गरौँ। देशलाई नेताको स्वार्थ र लुटबाट बचाउन अघि बढौँ। होइन भने सत्ताका पात्र मात्रै फेरिनेछन्, स्वार्थ उही, दल फेरिनेछन्, प्रवृत्ति उही, नेतालाई गाली गर्नेहरू बढ्नेछन्, समस्या उही। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। आज हाम्रो राम्रो कारोबार छ। तपाईँको जुन चाहिँ डिपोजिट पनि राम्रैसँग आएको छ हामीसँग र विड्रो पनि हामीले जुन चाहिँ दिएको छु। सहकारीहरू चाहिँ धेरै छ। जस्तो एउटै घरमा पनि 2-3वटा भन्दा बेसी सहकारीहरू पनि देखिरहेछ होइन। अनि अब प्रायः जस्तोहरू चाहिँ सबै जस्तो बन्दैछ। चाहिने ठाउँमा जाउँ, नचाहिने ठाउँमा किन गइहाल्ने भएकोले पनि यो सहकारीमा पनि मलाई जहाँसम्म लाग्छ त्यही हो। वास्तवमा कस्तो दयनीय अवस्था छ भनेर दैनिक जीवनहरू मैले बुझिरहेको कारणले गर्दाखेरि बागमती गाउँपालिकामा विशेष गरेर यता अरूभन्दा पनि यहाँ अलिकति बागमती गाउँपालिकामै पहिलो मैले वितरण गरेको छु। वडाबाट चाहिँ तपाईँ चाहिँ लिस्ट ल्याएर हामीले चाहिँ त्यही लिस्ट अनुसार त्यसको चाहिँ जुन माग सङ्ख्याको आधारमा हामीले हरेक वडालाई जिम्मा दियौँ। यता बोलो बाबा स्कूल में खाना खिलैया जानुस बाबा। हाँ, हम गली वही बाटे हमरा जैबे करे। हम मकान लगभग 450 जति उहाँले नाम दर्ता गर्नुभएको छ। तर नाम त 450 दर्ता गर्नुभयो, हिजो चाहिँ 350 जति आउनुभएको छ। सम्भवतः आज त्यो सङ्ख्या पुग्छ होला, 450 आज पुग्छ जस्तो मलाई लागिरहेछ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारी निर्देशन अटेर गर्ने सहकारीको स्थलगत वास्तविकता, राहतमा सहयोगी हात बढे पनि वितरणमा भइरहेको गुनासो र झमेला, जाला मजदुरलाई केही स्थानीय तहले खाना खुवाउँदै गरेको स्थलगत वास्तविकता र नेपालमा कोरोनाको पछिल्लो जाँच तथा अवस्था के छ भन्ने अपडेटसहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। बागमती प्रदेश सरकारले सहकारी सञ्चालन गरेर सहकारीका बचतकर्तालाई सेवा दिन भन्दै निर्देशन दिएको छ। तर प्रदेश सरकारको निर्णय आएको यति समय बितिसक्दा पनि
काठमाडौँ उपत्यकामा थुप्रै सहकारी खुलेनन् र बचतकर्ताले सेवा पाएनन् भन्ने गुनासो आइसकेपछि हामी उपत्यकाका विभिन्न स्थानमा पुगेका छौँ। हामीले उपत्यकाका विभिन्न स्थानमा सहकारी सरकारी निर्देशनपछि खुले या खुलेनन्, के छ अवस्था भन्ने बारेमा स्थलगत सामग्री तयार गरेका छौँ। अबको क्रममा यो हेरौँ। आम नागरिकको पहुँच भएको अर्थात् देशैभर छरिएका सहकारी संस्थाहरू जहाँ आम नागरिकले आफूले कमाएको धेर थोर बचत गरेका छन्, अर्थात् भैपरि आउँदा आपद विपद पर्दाखेरि त्यो रकम काम लागोस् भन्दै आफ्नै घर आँगनमा रहेका सहकारीमा जम्मा गरेका पैसा या बचत पनि आम नागरिकले विपदको आज 37औं दिन बितिसक्दा पनि निकाल्न पाएका छैनन्। हो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत 11 गते निर्णय गरेको थियो, जहाँ निर्णयमा लेखिएको थियो सहकारी संस्थाका लागि अत्यन्त जरुरी सूचना र आम नागरिकलाई आफ्ना बचतकर्तालाई सेवा दिने उद्देश्यले प्रदेश सरकारले यो निर्णय गर्दै सहकारी संस्थाहरूलाई जरुरी सूचना प्रकाशित गरेको थियो, जहाँ लेखिएको छ कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले गरेका निर्देशनलाई पालना गर्दै 3 जना कर्मचारी खटाएर दैनिक 3 घण्टा आफ्ना सहकारी संस्थाबाट आफ्ना निक्षेपकर्तालाई रकम फिर्ता लिन आवश्यक परे उपलब्ध गराउने भनेर निर्णय गरेको थियो र आम उपभोक्ता जो निक्षेपकर्ताहरू छन् ती निक्षेपकर्तालाई 20,000 रुपैयाँसम्म निकासा दिने या 20,000सम्म उनीहरूको निक्षेपलाई फिर्ता गर्ने र ऋणका कारोबारहरूलाई सकेसम्म यो समयमा क्रियाशील तरिकाले ऋण प्रवाह नगर्ने भन्ने लगायतका धेरै चाहिँ निर्देशनसहित अत्यन्त जरुरी सूचना सार्वजनिक गरेको थियो। तर 11 गते भएको निर्णय आज 17 गतेसम्म आइपुग्दाखेरि के छ त सहकारीका हब मानेका कुमारीपाटी, पोलचोक, यसै गरी नेउरोड क्षेत्रमा हामी पुगिरहेका छौँ। सबैभन्दा पहिला सहकारी संस्थाहरू खुलेका छन् कि छैनन्, यहाँ कुनै एउटा सहकारी संस्था भन्दा पनि सबै सहकारी संस्थाहरू चाहे बचत तथा ऋण हुन्, चाहे बहुउद्देश्य हुन्, चाहे फाइनेन्स नै किन नहुन्, ती सबै हेर्नेछौँ। त्योभन्दा अगाडि यी सहरमा यी प्रमुख स्थानमा कुमारीपाटी, पुल्चोक र न्युरोडमा रहेका सहकारी खुलेका छन् कि छैनन्, एकपटक यी दृश्यहरू हेरौँ। वैशाख 15 गते विभिन्न काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न सहकारीका जुन सङ्गठनहरू छन् उनीहरूले संयुक्त रूपमा बसेर हस्ताक्षर गर्दै विभिन्न निर्णयहरू 7वटा निर्णयहरू गरेका थिए र 16 गतेबाट सहकारी खोल्ने भएर उनीहरूले तयारी पनि गरेका थिए। यद्यपि सहरी भेगमा जहाँ जो आम सञ्चालकहरू सहरी भेगमा रहेका सञ्चालकहरू सहकारीहरूमा 16 गते सहकारीका सञ्चालकहरू खोल्न आउँदा सवारी पासका कारणले उनीहरू बीच बाटोमै होल्ड भएका थिए र उनीहरू यत्तिकै फिर्ता हुनु परेको गुनासो आएको थियो। हरेक गाउँ टोलमा यति बेला सहकारी छ्यापछ्याप्ती रहेका छन्। यदि तपाईँ आफ्नो घर छेउमै मात्रै हेऱ्यो भने पनि सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा सहकारी रहेका छन्। सहरी भेग र व्यस्त ठाउँ न्युरोड, कुमारीपाटी, पुल्चोकको हकमा या मुख्य सहर बजारमा पासको समस्या भए पनि ग्रामीण भेग र जुन विशेष गरी आफ्नै घर छरछिमेकमा रहेका सहकारी सञ्चालक भने अझै पनि नियतवश जानाजान निर्णय भएको थाहा हुँदाहुँदै पनि सहकारी खोल्न चाहिरहेका छैनन्। सहकारी संस्थाहरू आखिर किन खोल्न चाहँदैनन् त? हो, जसको प्रमुख कारण हो उनीहरू चाहन्छन् कि बचतकर्ताले बचत गरेको पैसामा आफ्नै हालिमुहाली होस् र जुन बचतकर्ताले बचत गरेको पैसामा आफूले लगानी गर्न पाउँ र सकेसम्म बचतकर्तालाई त्यो फिर्ता गर्न नपरोस्। हो,
अधिकांशको नियत सफा भए पनि यो भिडमा खोल्न चाहने इच्छा भएका सहकारीहरू जसले खोल्न सक्छन् किन खोलिरहेका छैनन् त? मुख्य कारण यही नै हो। कुमारी पार्टीमा रहेको छ कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड, यो खुलेको छ। यहाँ यो खुलेको चाहिँ आम दर्शकलाई दृश्य देखाउँछौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जाने क्रममा यति बेला हामी यो त्रिशक्ति कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडमा छौँ, जुन हात्तीवनमा रहेको छ ललितपुरको। र यो संस्था अहिलेसम्म पनि खुलेर सेवा दिइरहेको छ। के कस्तो छ सेवा, कसरी प्रभाव भइरहेको छ थोरै हामी यहाँ बुझ्छौँ। कोही खुलेका छन् भने बिहान 3 घन्टा मात्रै खुलेका छन्, अहिलेसम्म पनि खोल्न नसक्नुको कारण के हो? यो कस्तो भयो भने चाहिँ तपाईँको चाहिँ अहिलेसम्म खुल्न नसक्नु एउटा एक नम्बर त तपाईँको जुन चाहिँ सरकारले प्रदेश सरकारले चाहिँ खोल्नु हुने हामीलाई निर्देशन दियो तपाईँको जुन चाहिँ, र जुन चाहिँ प्रशासनले के गर्यो भने चाहिँ सहकारीको पासलाई चाहिँ तपाईँको आइडेन्टी कार्डलाई चाहिँ नमान्ने, तपाईँहरू पास उपलब्ध पास लिएर आउनुहोस् भन्ने, पास चाहिँ तपाईँको जुन चाहिँ नदिने हामीलाई, त्यो कारणले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो छ तपाईँको। आज तपाईँहरूको कारोबार भयो, कतिको चाहिँ सेवाग्राही आउनुभयो, कति लिनुभयो, जानकारी दिन मिल्छ थोरै? आज हाम्रो राम्रो कारोबार छ तपाईँको जुन चाहिँ डिपोजिट पनि राम्रैसँग आएको छ हामीसँग, र विड्रो पनि हामीले जुन चाहिँ दिएको छ। करिब तपाईँको 17-18 जना हामीले आज पनि कारोबार गरेको छ तपाईँको जुन चाहिँ विड्रो तपाईँको 10-12 जनालाई दिएको हुन्छ हामीले। घरैबाट जुन चाहिँ एउटा नम्बर जुन चाहिँ राखेर तपाईँको सम्पर्क गर्ने, यो व्यक्तिलाई आधिकारिक व्यक्तिलाई सम्पर्क गर्ने भनेर संस्थामा नोटिस तासेर पनि सेवाहरू दिइरहेको छ भन्ने कुरा सुन्छौँ हामीले होइन। अब कुनै संस्थाहरू चाहिँ तपाईँको चाहिँ समय तोकेर यति बजेदेखि यति बजेसम्म खोल्ने, जस्तै 2 घन्टा 3 घन्टा एउटा खोल्ने गरेर चाहिँ पनि खोलेको। केही स्थानमा 11 बजेदेखि 2 बजेसम्म खुलेका पनि छन्, तर अधिकांश स्थानमा अझै पनि अधिकांश सहकारी, केही बाहेक अधिकांश सहकारीहरू भने अझै पनि खोल्न सकेका छैनन्। र यो न्यु रोड क्षेत्रमा यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, थोरै कुराकानी गर्छु। यो न्यु रोड क्षेत्रमा सहकारीहरूको अवस्था के छ तपाईँहरू यहीँकै स्थानीय? हजुर, यो न्यु रोड एरिया स्पेसली चाहिँ यो पाकोमा चाहिँ सहकारीहरू चाहिँ धेरै छ। जस्तो एउटै घरमा पनि 2-3वटा भन्दा बेसी सहकारीहरू पनि देखिरहेछ होइन। अनि अब प्रायः जस्तोहरू चाहिँ सबै जस्तो बन्दैछ। अनि कुनै चाहिँ जस्तो अब कोही निडीहरू छ नि होइन, उनीहरूले आफैले फोन गरेर कन्ट्याक्ट गरिरहेछ भने चाहिँ एउटा दुइटा चाहिँ खोलिरहेको चाहिँ छ, तर रेगुलरली चाहिँ खोलिरहेको छैन। सबभन्दा अन्तिम पहिलो फ्लोरमा पहिलो तल्लामा हेर्नुभयो भने यो चाहिँ सटरहरू देख्नुहुन्छ मोबाइल पसलको, र त्योभन्दा जति माथि तपाईँ हेर्नुहुन्छ अधिकांश ठाउँमा सहकारी नै सहकारी छन्। अब कसैलाई एकदम आवश्यक पर्यो उसको लागि चाहिँ खोल्ने गरेका छन्, र अरू चाहिँ सबै थप्पै छ। अहिले केही पनि खोलेको छैन। तपाईँले देखाएको छ न्यु रोड एरियाभरि सबै चाहिँ अब लकडाउनै छ। जहाँ पाए त्यहाँ गइहालौँ, मान्छेसम्म सम्पर्क गरिहालौँ भन्ने अहिले मान्छेमा अहिले चाहिँ विचारै त्यस्तै छ कि किन गइहाल्ने, बेकारमा चाहिने ठाउँमा जाउँ, नचाहिने ठाउँमा किन गइहाल्ने भएकोले पनि यो सहकारीमा पनि मलाई जहाँसम्म लाग्छ त्यही हो। अब पसलले दैनिक जस्तो अब जम्मा गर्ने पसलै बन्द भइसकेपछि सहकारी कलेक्सन पनि नहुने, र पैसा चाहेको खण्डमा चाहिँ अब बाहिरको मान्छेहरू त प्रायः यहाँबाट गइसकेको अवस्था छ, र घरकै मान्छेहरू यहाँको स्थानीयहरूलाई पैसा चाहेको अवस्थामा अब यहाँ चाहिँ आफूले जम्मा गरेको ठाउँमा फोन कलको भरमा यसो मलाई पैसा चाहिएको छ, त्यसरी चाहिँ यसो बिहान चलिरहेछ। आम निक्षेपकर्ताप्रति उत्तरदायी हुने समय हो यति बेला। सहकारी संस्था, फाइनेन्स लगायत सबै, जस्तै हेर्न सक्छौँ यहाँ हामी प्रोग्रेसिभ फाइनेन्स लिमिटेड, केही नाम लिएँ मैले, जस्तै यसै गरी महासागर बचत तथा ऋण सहकारी संस्था, यसै गरी समृद्धि बचत तथा ऋण सहकारी संस्था लगायत यहाँ धेरै छन्। यो 200 मिटरको पेरिफेरीमा पनि 45 भन्दा बढी सहकारी संस्थाहरू छन्। यी केही प्रतिनिधित्वमूलक चाहिँ वित्तीय कारोबार गर्ने संस्थाहरूको मात्रै मैले नाम लिएको, तर धेरै सङ्ख्यामा यहाँ ती सहकारी संस्थाहरू छन् जो यति बेला सरकारको निर्णय भइसकेपछि समस्याका बावजुद पनि आम बचतकर्ताप्रति, निक्षेपकर्ताप्रति अलिकति उत्तरदायी चाहिँ बन्ने हो कि भन्ने मुख्य प्रश्न हो। सरकारले निर्देशन दिएपछि वित्तीय कारोबार गर्ने यस्ता संस्थाहरू बचतकर्ताप्रति उत्तरदायी हुनुपर्ने हो, र उनीहरूले आम नागरिकलाई तल्लो तहका ज्याला मजदुरी गर्ने व्यवसाय गरेर बचत गर्ने व्यवसायप्रति उत्तरदायी बन्नुपर्ने हो। तर उनीहरूको बचतमा खेल्न पल्केकाहरूले सरकारी निर्देशनलाई अटेर गरिरहेका छन्। यो निर्देशन कार्यान्वयन गराउने आखिर कसले? अब अर्को विषयको कुरा गरौँ।
हुन त देशका विभिन्न स्थानमा यति बेला कोरोनाको महामारीसँगै लकडाउनमा राहत वितरण भइरहेको छ। राहत वितरणमा गुनासो थुप्रै ठाउँमा छ। यद्यपि कतिपय स्थानीय तहलाई सहयोगी हातहरूले सहयोग पनि गरिरहेका छन्। विभिन्न स्थानमा सरकारी निकाय अथवा स्थानीय तहबाटै राहत वितरण गर्न भन्दै विभिन्न व्यक्तिहरूले विभिन्न पेसाकर्मीहरूले सहयोग गरिरहँदा राहत वितरणमा भने झमेला र गुनासो आइ नै रहेको छ। आखिर राहत वितरणमा किन झमेला र गुनासो भइरहेको छ? के कसरी सहयोगी हातहरूले स्थानीय तहलाई साथ दिइरहेका छन्? विभिन्न क्षेत्रगत रूपमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा। सङ्घीय सरकारले लकडाउनका कारण दैनिक मजदुर गरी साँझ र बिहानको छाक टार्न समस्या परेका सर्वसाधारणका लागि स्थानीय सरकारलाई राहत वितरण गर्न निर्देशन दियो। कतिपय स्थानीय सरकारले राहत वितरण विपन्न तथा दैनिक ज्याला मजदुरी गरी खाने परिवारको पहिचान पनि गरे। सोही अनुरूप राहत वितरण पनि गरियो। तर अधिकांश स्थानीय तहमा राहत वितरणमा नै झमेला देखिएको छ। कतै वडाध्यक्ष र सदस्यहरूका बीचमा कुरा मिलेको देखिँदैन। उनीहरू राहत वितरणमा पनि राजनीति गरिरहेका खबर आइरहेका छन्। सर्लाहीमा धनी वर्गलाई राहत दिएको भन्दै बलरा नगरपालिकामा विपन्नले स्थानीय तहको राहत बहिष्कार गरेका छन्। राहत वितरण गर्न लाग्दा बिगौँ जग्गा हुनेदेखि सरकारी जागिरी समेतलाई राहत उपलब्ध गराउन लागेको भन्दै दलित, गरिब र विपन्न परिवारले राहत लिएनन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 मा राहत लिन जाँदा भएको विवादमा प्रहरीको कुटपिटमा सुजित शाहको कानको जाली फुटाइदिएको आरोप पनि लागेको छ। डोटीको दिसी नगरपालिका वडा नम्बर 4 मा राहत वितरणमा जनप्रतिनिधिले मनोमानी गरेको भन्दै वडा कार्यालय नै तालाबन्दी गरे। यता पोखरा महानगरपालिका 9 बस पार्कसँगै बस्ने कृष्ण टोलका सुकुम्बासी परिवारले पनि राहत नपाएको भन्दै आन्दोलन नै गर्नु पर्यो। त्यो कृष्ण टोलका जो स्थानीय सर्वसाधारण हुनुहुन्छ उहाँहरूले हामीलाई, जो हाम्रो संवाददातालाई उहाँले गुनासो गर्नुभएको छ, राहत व्यवस्थित गर्नु पर्यो, राहत पाउनु पर्यो भनेर गुनासो गरिराख्नु भएको छ। यति बेला उहाँहरूले टेलिभिजन हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, हामीले त्यसको व्यवस्था चाहिँ जस्तो चाहिँ समस्या हो, सङ्कट हो, त्यसलाई सङ्कट मोचन गर्न भने महानगरपालिकाले अगाडि बढिसकेको छ, मोचन गर्छ पनि। र महानगरपालिका अब चाहिँ उनीहरूलाई सबैलाई चाहिँ अब लामो समय आज 37-38 दिन हुन लागिसक्यो। अझ लामो समयसम्म चाहिँ अब हिजो 31-32 हजारलाई मारेको फेरि उनको पनि सिद्धि होला। अब कामको वातावरण बनाइदिनु पर्छ र मान्छेलाई काम गरिहाल्न दिनुपर्छ भनेर महानगरपालिका अगाडि बढेको छ। र उहाँहरू जस्तो ठुलो निर्वाचक उहाँहरू चाहिँ नआत्तिँदा हुन्छ, वडा अथवा महानगरपालिका सम्पर्क गर्दा उनीहरूलाई राहत दिने व्यवस्था महानगरपालिकाले गरिदिन्छ। कतिपय स्थानीय तहमा एकै व्यक्तिले धेरै पटक राहत पाइसकेका छन्। तर जो दैनिक साँझ र बिहान छाक टार्न समस्यामा परेका सर्वसाधारण छन् उनीहरूले एकपटक पनि राहत पाएका छैनन्। लकडाउनको बुधबार 37औं दिन सर्वसाधारण घरभित्रै बसेको पनि 37 दिन पुग्यो। दैनिक उपभोग्य सामग्री खरिदका लागि समेत समस्या छ, जसको समन्वय स्थानीय सरकारले गर्नै पर्छ। कतिपय स्थानीय तहले त आफै खाना बनाएर समेत टोलमा समेत पुर्याइरहेका पनि छन्। व्यक्तिगत तथा सामूहिक रूपमा पनि कसैको पेट भोको नरहोस् भन्दै सामूहिक भोजनको व्यवस्था पनि गरिएको छ। राजधानीकै दुर्गम मानिने बागमती गाउँपालिकामा पनि राहत वितरणलाई प्राथमिकता दिइएको छ। यो सहयोगी हातहरूबाट आएको चामल, जुन चामल यति बेला यस गाउँपालिकाका प्रमुख र प्रमुख दुवैजनाले लिइसक्नु भएको छ। खासै गर्दाखेरि उपत्यकाको अलिकति कर्णाली भनेर चिनिने भूगोलको हिसाबले पनि होइन, भौगोलिक अवस्था त्यस्तै कठिनाइ र यहाँको प्राय मानिसहरू चाहिँ ज्याला मजदुरी गरेर पनि खानुपर्ने र बागमती गाउँपालिकाको प्रमुख ज्यूहरूसँग केही कुरा भयो। हाम्रो बागमती गाउँपालिकामा पनि केही राहत अलिकति केही सहयोग गरिदिने हो कि भन्ने कुरा गर्नुभएको थियो र मैले पनि फेरि अब जताततै त्यही हिसाबले सामाजिक रूपमा जताततै सहयोग गरिरहेको भएको कारणले उहाँ र मेरो एउटा यो भूगोलको हिसाबले हामी ज्ञानता पनि भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ राहत दिनै पर्छ यस्तो बेलामा होइन।
यति दिएन भने अब मैले राजनीति त एउटा पाटो रहिहाल्यो, तर राजनीतिक सँगसँगै मेरो आफ्नै क्षेत्र र मैले यहाँको जनताको आम जनताको वास्तवमा कस्तो दयनीय अवस्था छ भनेर दैनिकी जीवनहरू मैले बुझिरहेको कारणले गर्दाखेरि बागमती गाउँपालिकामा विशेष गरेर यता अरूभन्दा पनि यहाँ अलिकति बागमती गाउँपालिकामै पहिलो मैले वितरण गरेको छु। अनि हामीले 7 वडामा जनचेतना फैलाउने र विभिन्न धेरै जस्तो अब महिला सहकारीहरू मार्फत पनि हरेक कार्यक्रमहरू गरिरहेको अवस्था पनि छ र कार्यक्रमभन्दा पनि अब मास्क, सेनिटाइजर, साबुन यस्तो चाहिँ सहकारीहरूमा वितरण गरिरहेको अवस्था पनि छ। एक चरण गाउँपालिकाले तपाईँको हरेक वडामा अब हाम्रो यो एक चरण तपाईँको चाहिँ राहत वितरण गरिसक्यो हामीले 23 लाख बराबरको चाहिँ राहत वितरण गरिसकेका छौँ हामीले। त्यसमा हामीले हरेक वडामा चाहिँ पारदर्शी रूपमा गर्ने हाम्रो चाहिँ सर्वदलीय सर्वपक्षीय समिति गठन गरेर त्यसमा चाहिँ एकदम विपन्न वर्गहरू र श्रमिक वर्गहरूलाई अहिले चाहिँ राहत वितरण गर्ने भन्ने कुराहरूमा र यो क्षेत्रमा आदिवासी जनजातिहरू चाहिँ बाहुल्य भएको क्षेत्र हो। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले हरेक वडामा चाहिँ तपाईँको चाहिँ 3 दिन चाहिँ तपाईँ सूचना प्रकाशित गरेर तपाईँको चाहिँ यो गरिब विपन्न श्रमिकहरूलाई निवेदन दिनको लागि हामीले आह्वान गऱ्यौँ। त्यस अनुरूप हामीले निवेदन दिएको मध्येमा हामीले चाहिँ त्यहाँ चाहिँ छानबिन गरेर तपाईँहरू चाहिँ वडाबाट चाहिँ तपाईँहरू चाहिँ लिस्ट ल्याएर हामीले चाहिँ त्यही लिस्ट अनुसार त्यसको चाहिँ जुन माग सङ्ख्याको आधारमा हामीले हरेक वडालाई जिम्मा दियौँ। राहत वितरण एकद्वार प्रणालीबाट होस् भन्नैका लागि स्थानीय जनप्रतिनिधिलाई सरकारले निर्देशन दिएको थियो। तथ्याङ्क सङ्कलनदेखि गरिब तथा विपन्नको पहिचानका लागि स्थानीय सरकारको छनौट गरिएको हो, तर कतिपय स्थानीय तह र जनप्रतिनिधि नै राहत वितरणमा विभेद गरिरहेका छन्। यो समय राजनीतिक दल तथा कार्यकर्ता छुट्याउने बेला होइन, को भोको रह्यो कसको चुलो बलेन भन्दै राहत दिने समय हो। झै झगडा र भिडभाड भन्दा पनि सहज रूपमा सामाजिक दूरी कायम गरी कोरोना भाइरसका विरुद्ध एक भएर लड्ने समय हो। लकडाउन लम्बिँदै गर्दा जाला मजदुरी गर्ने लगायतका विपन्न परिवारहरू यति बेला समस्यामा छन्। उनीहरूलाई स्थानीय तह र सरकारले ढाडस दिनैपर्छ, सहयोग गर्नैपर्छ। अझ देशको अर्थतन्त्र बचाउन सरकारले आर्थिक प्याकेज ल्याएर यसमा पनि ध्यान दिन सक्नुपर्छ। बस हामी सबैको चाहना यति। अब अर्को विषयको कुरा गरौँ। ललितपुरका वडा स्तरमा जाला मजदुर तथा विपन्नहरूलाई नियमित रूपमा खानाको व्यवस्था गरिएको छ। सोही स्थानमा पुगेर हामीले खाना कसरी खुवाइँदैछ अनि के कस्ता व्यक्तिहरू सहभागी भइरहेका छन् भन्ने बारेमा स्थलगत खबर सङ्कलन गरेका छौँ। अबको क्रममा यो हेरौँ। भोक के हो यी बाबालाई सोधे हुन्छ। कति दिनदेखि भोकै रहेर बल्ल खाना पाएर सन्तुष्ट रहेका यी बालबालिकालाई भोकको बारेमा सोद्धा थाहा हुन्छ। भनिन्छ रोग, भोक र शोकलाई कसैले जित्न सक्दैन। त्यसैले त यही एक पेट भर्नकै लागि मानिसहरू दिनरात मेहनत गर्छन्। तर अहिले अवस्था फेरिएको छ। लामो लकडाउनका कारण काम गर्ने स्थिति नभएपछि खाली पेट बस्नुपर्ने बाध्यता आइलागेको छ। यस्तोमा ललितपुर महानगरपालिका वडा नम्बर 15ले किन्डर गार्डन र महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा विपन्न समुदायलाई निःशुल्क भोजन उपलब्ध गराइरहेको छ। यसले निमुखा वर्गलाई सन्तुष्टि दिएको प्रष्टि देखिन्छ। यहाँ कहाँ बस्नुहुन्छ? साटो बाटो बस्नुहुन्छ। अनि खाना खानुभयो? भयो हजुर, खाना खायो। यहाँ साटो बाटो एक्लै हुनुहुन्छ कि परिवार कोही या बाल छ, बच्चा छ, परिवार छ, सबै छ हाम्रा हजुर। अनि खाना कहिलेदेखि खाना आउनुभएको? यहाँ खाना खुवाउँछ भनेर कसले भन्यो? कसरी थाहा पाउनुभयो? खाना खानुभयो? यता बोलो बाबा स्कूल में खाना खिलैया जानुस बाबा। हाँ, हम गली वही बाटे हमरा जेबे करे हमरा वही घर सब घूम जाइए। ला जय जय रहे भगवान सबके की। यो घरमा भन्दा नि राम्रै छ, त्यही भएर आएको। हजुर राम्रै छ। अनि घरमा के छ, समस्या छ या छैन, के छ? घरमा ठिकै छ, त्यति धेरै पनि छैन, थोरै पनि छैन, ठिक्क लेभलको छ। लकडाउन लम्बियो भने समस्या होला? समस्या होला त्यो चाहिँ। कहाँबाट हुनुहुन्छ हजुर?
मेरो घर चाहिँ 5 थर हो। यहाँ उपचार डायलिसिस गर्दै बसिरहेँ। डायलिसिस गर्दै कुन हस्पिटलमा? सुमेरमा। अनि यहाँ खाना खुवाउँछ भनेर खाना खान आउनु भएको? हजुर। कहिलेदेखि आउनु भएको छ खाना खान? 3 दिन भयो। 3 दिन भयो। कस्तो छ खाना, के छ? खाना ठिकै छ। अनि कहाँ बसिरहनु भएको छ तपाईँ? यहीँ हस्पिटलकै छेउमा। हस्पिटलकै छेउमा बस्नु भएको छ। ललितपुर महानगरपालिका वार्ड नम्बर 15ले आफ्ना क्षेत्रमा रहेका गरिब असहाय मजदुरका लागि बिहान बेलुकी निशुल्क भोजनको व्यवस्था गरेको हो। यसरी निशुल्क भोजन गर्न पाइने भएपछि त्यहाँ सयौंको भिड लाग्ने गरेको छ। सरकार र विभिन्न सङ्घ संस्थाले वितरण गरेको राहत प्रभावकारी नभएपछि ललितपुर महानगरपालिकाले महानगरभित्र कोही पनि भोकै बस्नु नपरोस् भनेर खानाको व्यवस्था गरेको हो। तर यस्तो ललितपुर महानगरपालिकाले नै 29वटा वडामा यो खाद्यान्न बाँडेर चाहिँ असीमित भयो। को हो खान पाएको हो कि खान नपाएको भन्ने भएन। त्यसैले बरु जो भोको उही खाना आउँछ, मेस चलाएर खुवाउँ भनेर महानगरपालिकाले गरेको निर्णय हो। महानगरपालिका गरेपछि अब हाम्रै साथीहरू हुनुहुन्छ होइन, त्यसै यस्तो कसरी भएको छ भनेर हेरौँ यसो भनेर आएको म। हामीले ललितपुर महानगरपालिका वडा नम्बर 15ले हामीले यो दैनिक ज्यालादारी मजदुरी गरी खाने अति विपन्न अपाङ्ग असहाय लगायत विपदमा परेका व्यक्तिहरूको लागि हामीले यो अघिल्लो पटक त राहत दियौँ, तर त्यो राहतले उहाँहरूलाई पुगेन। तर उहाँहरूको दैनिक आय आर्जन पनि छैन। त्यसको निमित्त हामीले वडाले केही न केही गर्नुपर्छ भन्नकै लागि हामीले अब यसो गरेर भएन, हामीले दैनिक मेस चलाउनुपर्छ, उहाँहरूलाई राम्रो खाना खुवाउनुपर्छ भनेर हामीले ललितपुर महानगरपालिका वडा नम्बर 15को 2 ठाउँमा मेस चलायौँ। र यहाँ धेरै हामीले सुरुमा 13 र 14 गते आह्वान गऱ्यौँ, तपाईँहरू को भोकै हुनुहुन्छ भोकै बस्नु पर्दैन। 15 नम्बर वडाभरिका सबै श्रमजीवी सर्वहारा वर्गहरू कोही पनि भोकै बस्नु पर्दैन, तपाईँहरू आउनुहोस्, हामी वडाले तपाईँलाई दैनिक बिहान बेलुका राम्रो खाना खुवाउँछौँ भनेर आह्वान गऱ्यौँ। मकान लगभग 450 जति उहाँले नाम दर्ता गर्नुभएको छ, तर नाम त 450 दर्ता गर्नुभयो। हिजो चाहिँ 350 जति आउनुभएको छ। सम्भवतः आज त्यो सङ्ख्या पुग्छ होला, 450 आज पुग्छ जस्तो मलाई लागिरहेछ। होइन, विशेष गरी स्थानीय निकायलाई हामीले चलामान गराएको छौँ र विशेष गरी सरकारकै एउटा नेतृत्वमा तलको लेभललाई चाहिँ हामीले परिचालन गर्ने गरी जो 15 नम्बर वडा र देशभरिका र उपत्यकाभरिका पनि धेरै ठाउँहरूमा जसरी म्यानेजमेन्ट हामीले गरेका छौँ, यो स्थानीय निकायको एउटा पुष्टि भयो भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरी अब यसलाई चाहिँ अब सञ्चालन गर्न पनि निकै चुनौतीपूर्ण नै हो। र विशेष गरी अब अहिले वडाका चाहिँ स्वयंसेवकहरू विभिन्न सङ्घ संस्थाका साथीहरूलाई चाहिँ हामीले समेटेर यसलाई खानै नपाएका र विशेष गरी उपत्यकाभित्र हिजो चाहिँ जान नसक्नेहरू र उपत्यका छोड्न नसक्नेहरू र छोड्न नभएकाहरूलाई र खानै खान नपाउनेहरूलाई चाहिँ हामीले जसरी व्यवस्थापन गरेका छौँ। अब यो हाम्रो 15 वडामा यस्तो छ कि मान्छेहरू अलि आउन लाज भइरहेछ क्या। तपाईँहरूलाई म भन्छु कि चारबाट 15 वडामा हुनुहुन्छ भने तपाईँहरू ढुक्कका साथ आउनुहोस् र मजाले खाना खाएर जानुहोस्, हामी तपाईँहरूकै लागि हो। मान्छेहरूले कसैलाई के पुग्यो कसैलाई के भनिरहेछन्, यसो गर्दाखेरि उनीहरूले ताजा खाना खान पाउँछ र सबैले खान पाउँछ, जो आएको सबैले खान पाएको छ, राम्रो व्यवस्था भएको छ। र हामीले के भनेका छौँ भने एउटा कुरा दूरी कायम राख्ने, अर्को कुरा हाइजेनिक कुराहरू गर्ने, सफा सुग्घर गर्ने भन्ने कुरा पनि हामी निर्देशन दिएका छौँ, त्यही अनुसार भइरहेको छ। यसरी गरिब असहाय निम्न आय भएका ज्यादाधरी काम गर्ने मजदुरहरूलाई सरकारी तौरबाट निशुल्क भोजन गराइनुले राहतमा हुने गरेको अनियमितता रोकिने विश्वास गरिएको छ। कसैले पनि राजनीति गर्ने या यसलाई राजनीतिकरण गर्ने प्रयास नगरियोस् र यस्ता कार्य अन्य विभिन्न स्थानीय तहले पनि सिक्दै यो उदाहरणलाई हेर्दै आफ्ना स्थानीय तहहरूमा पनि यसरी निशुल्क खाना खुवाउने र विभिन्न आर्थिक रूपमा चाहिँ कमजोर भएका अपाङ्ग वृद्धहरूलाई खोजी गर्दै खाना खुवाउने कार्यलाई निरन्तरता दियोस्। हो, कतिपय ठाउँमा राहत नपाएको गुनासो छ भने कतिपय ठाउँमा स्थानीय तह र सहयोगी हातहरूले खानासम्म खुवाइरहेका छन्। आखिर कोरोनाको महामारी रोक्न तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ, समस्यामा परेकाहरूलाई साथ दिउँ, हामी सबैको चाहना यसैमा छ। अब एकैछिन विश्रामपछि नेपालमा कोरोनाको जाँच र सङ्क्रमितको पछिल्लो अवस्थाबारेको अपडेट सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। विश्वव्यापी स्वास्थ्य समस्या बनेको कोरोनाको महामारीसँगै हामी लकडाउनमा बसेको 37 दिन बित्यो। यो बीचमा 57 जना संक्रमित पहिचान हुँदा 16 जना निको भएर घर फर्किए। अहिलेसम्म कति व्यक्तिमा कोरोना जाँच गरियो त? अनि नेपालमा कोरोनाको पछिल्लो अवस्था के छ? यसैको जानकारीका लागि स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। पीसीआर विधिबाट गरिएका कुल परीक्षण 11,524 वटा नमुना भएका छन्। त्यसैगरी आरडीटी विधिबाट गरिएका 45,665 वटा नमुना परीक्षण भइसकेका छन्। गत 24 घण्टामा 2,367 वटा नमुनाहरू परीक्षण भएका छन्। प्रदेशमा आरडीटीको परीक्षणको स्थितिको बारेमा जानकारी दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,881, प्रदेश नम्बर 2 मा 5,298, बागमती प्रदेशमा 8,217, गण्डकी प्रदेशमा 5,343, त्यसैगरी प्रदेश नम्बर 5 मा 3,671, कर्णाली प्रदेशमा 5,269 र सुदूरपश्चिम प्रदेशमा 12,986 वटा गरी कुल 45,665 वटा आरडीटीको नमुना परीक्षण भइसकेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज 22,901 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,478, 2 मा 1,404, बागमती प्रदेशमा 611, गण्डकी प्रदेशमा 694, प्रदेश नम्बर 5 मा 12,515, कर्णाली प्रदेशमा 3,963 र सुदूरपश्चिम प्रदेशमा 1,236 जना गरी कुल 22,901 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या 87 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 र उपत्यका बाहिर 83 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 1115 र 1133 मा कुल 1,897 वटा कलहरू आएका छन्, जसको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले उत्तरहरू दिनुभएको छ। 2 वटा एप्लिकेसनहरू छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको र हाम्रो वेब पेज पनि छ, covid19.mohp.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराउने व्यक्तिहरूको संख्या 28,695 पुगेको छ, जसमध्ये आज मात्र 570 जनाले इन्ट्री गर्नुभएको छ। त्यसैगरी रेड जोनमा परेका व्यक्तिहरूको गत 24 घण्टाको रिपोर्ट 1 जना हुनुहुन्छ। यसरी 310 जना हालसम्म रेड जोनमा रहनु भएको छ। यो रेड जोनमा रहेका व्यक्तिहरूलाई उहाँहरूको परीक्षण, उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा हाम्रो सम्बन्धित महाशाखाहरूबाट ट्रेसिङ भइरहेको छ। त्यसैगरी आज कोभिड-19 सम्बन्धी आयुर्वेद र वैकल्पिक चिकित्सा सम्बन्धी निर्देशिका जारी भएको छ। यो निर्देशिकामा आयुर्वेद र वैकल्पिक चिकित्सा विधिबाट कसरी इम्युनिटी रोगसँग लड्न सक्ने शक्ति बढाउन सकिन्छ, हामीले घरैमा उपलब्ध हुने विभिन्न सामग्रीहरूलाई कसरी सही प्रयोग गर्न सक्छौं, यो क्वारेन्टाइनमा रहेको बेलामा र घरमा हामी अन्य व्यक्तिहरू रहेको बेलामा निराशापन, डिप्रेसनलाई कसरी कम गर्न सकिन्छ, योगा अभ्यासहरू, व्यायामहरूको बारेमा, त्यसैगरी रिकभरी भइसकेका व्यक्तिहरूलाई पोस्ट रिकभरीको पिरियडमा, रिकभरी पश्चातको पुनर्स्थापना कार्यमा सहयोग कसरी यो आयुर्वेद तथा वैकल्पिक चिकित्साबाट गर्न सकिन्छ लगायतका विषयवस्तुहरू यो निर्देशिकामा सामेल गरिएको छ। यो निर्देशिका हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। संक्रमित व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तीनैजना यस अघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार
मा रहेका कोरोना सङ्क्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरास्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। यसरी कुल सङ्क्रमित भएका व्यक्तिहरूको सङ्ख्या 57 पुगेको छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी कुल 41 जनाको उपचार भइरहेको छ। सबैको उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति सामान्य छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।